नमस्कार गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधि संघको कुरामा तपाईलाई स्वागत छ म अनिता विष्ट आदरणीय दर्शक महानुभाव यस कार्यक्रम मार्फत हामी जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भोगेका अनुभव साथै उहाँले गरेका कामका विषयमा कुराकानी गर्नेछौं यसैगरी आज हामीसँग गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधि संघको कुरामा हुनुहुन्छ अर्जुनधारा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ गौतम आउनुहोस् उहाँलाई स्वागत गरौँ वडाध्यक्षज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ हवस् धन्यवाद नमस्कार के छ खबर ठिकठाक छ राम्रो छ सन्तुलित चल्दैछ तपाईँले जनप्रतिनिधि भएर काम गर्नुभएको 4.5 वर्ष बितिसकेको छ कस्तो लाग्छ यहाँ गर्नुभयो यो पछिल्लोचोटि शासकीय स्वरूप परिवर्तन भएपछि पहिलोचोटिको जनप्रति हामी थुप्रै अधिकारहरू तल स्थानीय तहलाई प्राप्त भएका छन् हिजोको स्थानीय निकायभन्दा धेरै अधिकारहरू तल आएकाले हामी बिस्तारै बिस्तारै सिधै काम गर्दै जाने गरिकन लागेका छौँ र हामीलाई एउटा नयाँ अनुभूत भएको छ हिजो पालिका स्तरबाट गर्ने कामहरू अहिले सबै वडा स्तरमा आएका छन् हिजो स्थानीय निकायभन्दा अहिले स्थानीय तहभन्दा स्थानीय सरकारको रूपमा अनुभूत गर्ने गरिकन थुप्रै निर्णय गरेर केही ऐनहरू आफै बनाउन पाउने अधिकारसम्म प्राप्त भएकाले गर्दाखेरि चाहिँ एउटा नयाँ अनुभव र नयाँ अनुभवबाट सिक्दै सिक्दै चाहिँ हामी यसलाई सहज ढङ्गले साँच्चै सङ्घीयता चाहिँ जनताका लागि रहेछ र नजिकबाट पनि हामीले सेवा पाउन सक्यौँ भन्ने गरिकन लाग्ने गरिकन एउटा अनुभव समेट्दै काम अगाडि बढ्दै गएका छन् यसअघि तपाईँले सरकारी जागिरे जसरी गरेर 10-5 को समय दिएरकै काम गर्नुभएको थियो थिएन यसरी होल टाइमरको रूपमा पुरै अफिस मेन्टेन गरेर 10-5 को रूपमा हामीले काम गरेको थिएन मैले चाहिँ काम गरेको थिएन अब केही साथीहरूले थियो मैले थाहा भएन तर केसम्म गर्थ्यौँ हामी राजनीतिक पार्टीका कार्यकर्ता हामीले पार्टीका विभिन्न सङ्गठनदेखि बसेर काम गरेको अनुभव र यो नगरपालिका स्थापना हुँदाखेरि तत्कालीन अवस्थामा सङ्घीय अर्जुन नगरपालिका स्थापना हुँदाखेरि म पार्टीको पनि यहाँको प्रमुख भएका हिसाबले त्यतिखेर एउटा राजनीतिक दलहरूको संयन्त्र बन्थ्यो नगरपालिका सञ्चालनमा र त्यो संयन्त्रमा बसेर केही अनुभव चाहिँ गरेको थियो तर यसरी होल टाइमको रूपमा बसेर अफिसै सञ्चालन गर्ने गरी चाहिँ गरेको थिएन यसरी 10-5 को समय दिएर कार्यालयमा बसिरहँदा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त असन्तुष्ट भन्ने त कुरै भएन किनभने जनतालाई सेवा गर्छौँ भनेर हामी आफै सेवा गर्ने एउटा जोस जाँगर बोकेर हामी आएका मान्छे र त्यही अपेक्षा लिएर हामी जनतासँग कयौँ र हाम्रो कुरालाई विश्वास गरेर भोट दिएर हामीलाई पठाएको असन्तुष्ट भन्ने पनि त कुरा आएन तर पनि यो पछिल्लो पद्धति हाम्रो हिजोको गर्दै ल्याएको अभ्यास र अहिलेको अधिकार क्षेत्रले गर्दाखेरि सबै जनताहरूका घर दैलोमा पुगेर साना मसिना दैनिक आउने समस्याहरू तल्लो घर माथिल्लो घर आली आँटाका समस्याहरू यी खालका समस्यामा पनि जनप्रतिनिधि घरमै आइदिन् अथवा वडाध्यक्ष वडा सदस्यहरू घरमै आएर समस्या समाधान होस् भन्ने गरिकनको जुन एउटा अपेक्षा छ हिजोदेखि गर्ने एउटा सिस्टम थियो ती कामहरू गर्न चाहिँ अलिअलि अप्ठ्यारो हुँदो रहेछ किनभने कार्यालय दैनिक सञ्चालन गर्नुपर्ने त्यस पछाडि 10-4 को समय सकिएपछि अतिरिक्त समय चाहिँ थोरै समय हुनाले अब केही निजी काममा पनि लाग्नुपर्ने केही राजनीतिक काममा पनि लाग्नुपर्ने भएकाले ती कुरा चाहिँ गर्न अप्ठ्यारो हुँदो रहेछ अब अरू कुरा त हामी असन्तुष्ट भन्ने कुरै रह्यो किन हामी जनताबाट निर्वाचित भएर आएका जनतालाई सन्तुष्ट पार्न सकियो भने त्यही सन्तुष्टि हो भन्ने गरिकन हामी चाहिँ आफ्नो कामलाई अगाडि बढाउँदैछौँ तपाईँले निर्वाचन अगाडि जनताको घरमा गएर भोट माग्ने क्रममा जनतासँग बाचा गर्नुभएको थियो म यो गर्छु यस्तो काम यो काम चाहिँ पुरा गर्छु भनेर गर्नुभएको थियो निर्वाचनको समयमा घोषणा पत्रमा पनि त्यो उल्लेख हुन्छ त्यो हजुरहरूले गरेको कुराहरू बाचाहरू त्यहाँ हुन्छ कतिको कुरा गर्नुभयो त जुन बाचा गरे अनुसार जनताले आस गरे अनुसार अब ठक्कै पर्सेन्टमा तोकेर यति पुरा गर्यौँ भन्ने भन्दा पनि हामी पुरा गर्ने जमर्कोमा छौँ धेरै कामहरू हामीले पुरा गरेका छौँ तर के हुँदोरहेछ भन्दाखेरि मान्छेका आशा अभिलाषाहरू र दैनिक गर्नुपर्ने कामहरू चाहिँ आज एउटा काम गऱ्यो भने भोलि अर्को थपिराख्या हुने र हिजो हामीले जनप्रतिनिधि हुने अवस्थामा हामी राजनीतिक दलबाट उम्मेदवारीको टिकट प्राप्त गरेर उम्मेदवार बढेका जनप्रतिनिधिहरू त्यतिखेर राजनीतिक दलका पनि घोषणा पत्रहरू थिए र हामीले स्थानीय घोषणा पत्रहरू पनि तयारी गरेका छौँ तपाईँलाई यादै छ हामीले जतिखेर सङ्घीय चुनाव लड्दैथ्यौँ त्यतिखेर हामीले यो गीतै बजाएका थियौँ मोटो क्यान्सर मृगलाको सुविधा भए पायो ढलेको यो धरेर भनेर हामी राष्ट्रिय स्तरमा ती खालका कामहरू हामीले पुरा गरेका छौँ र पार्टीले पुरा गरेको छ र हामी तल पालिका स्तरमा आइसक्दाखेरि यहाँ हामीले गर्ने सुशासनका कुराहरूमा हामी 12-13 वटा ऐनहरू निर्माण गरेर कार्यविधिहरू निर्माण गरेर सुशासनको अलिकति सुरुवात गरेका छौँ किनभने अहिले चाहिँ यो ऐन पनि निर्माण गर्नुपर्ने
हामी राजनीतिक पार्टीका कार्यकर्ता लोकसेवा पास गरेर आएका कर्मचारी होइनौ कतिपय विज्ञताको हिसाबले हामीले त्यहाँनेरि अलिअलि कम पनि भयो होला त्यसकारण सिक्दै गर्नुपर्ने भन्ने कुरा अघि मैले जोडेको छु र केही ऐनहरू निर्माण गरेर थुप्रै मुद्दा मामलाहरू यहीँबाट फैसला गर्ने गरिकनको अधिकार प्राप्त भएकोले हामी त्यसरी जानुपर्ने भएको छ नि तलका विकास निर्माणको कुरामा लामो समय जनप्रतिनिधि विहीन भएको अवस्था थुप्रै दैनिक जनताका समस्याहरू राज्यबाट प्राप्त गर्ने सेवा सुविधाको हिसाबमा एकदमै गन्ना गोलको अवस्था कतिपय विकास निर्माणहरू मात्रै भन्दा पनि 72-75 वर्षका मान्छेले नागरिकता नपाइरहेको थुप्रै 60-65 वर्षका एकल महिलाहरू चाहिँ नागरिकता विहीन भएर त्यतिकै बसेको त्यस्तो अवस्थाका हामीले एक एकवटा गर्दै समस्या 15 वर्षका मान्छेको जन्मदाता नभएको यी खालका समस्याहरूलाई हामीले बिस्तारै पहिचान गर्दै गर्दै एउटा सरल बाटोमा अवतरण गराउन थुप्रै माथि पुर्याएका छौँ र विद्यालयहरू कक्षा कोठा विहीन भएर कोठामा विद्यार्थी नहट्ने अवस्था हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि बढाएका छौँ अब दैनिक बाटाघाटाका कुरा त दैनिक कुरा बाटोघाटो बिजुली भनेको यो सधैँ गर्ने कुरा जिन्दगीभरि यो कहिल्यै कतिखेर पनि सकिँदैन एउटा मान्छेले तपाईँ एउटा अनुमान गर्नुहोस् एक साग भात खाएर आउँदैन बिहान खान्छ बेलुकाहरू भोक लाग्छ र यी बाटाघाटाका विकासको विभिन्न सुशासनको हिसाबमा चाहिँ हामीले निकै धेरै काम गरेका छौँ हामीले सुरुमै झन्डै 130 कि 35 यो शौचालय विहीन टोयलेट विहीन घरका मान्छेहरूलाई टोयलेट निर्माण गरेर सबभन्दा पहिला हामीले खुल्ला दिशामुक्त वाडा घोषणा गऱ्यौँ त्यस पछाडि 5 वर्ष मुनिका सबै बालबालिकाले खोप पाउने सुनिश्चित गरेर खोप सबैले पाएको ग्यारेन्टी गरेर खोप खुल्ला यो खोप के भन्छ खोपयुक्त कि के भन्छ वडा घोषणा गरेर चाहिँ सबैले खोप पाएको सुनिश्चित गऱ्यौँ हामीले यसरी बालबालिका तवरदेखि नै एक खालको बेस बसाउने काम गरेका छौँ र मलाई लाग्छ हामी सन्तुष्ट हुने गरी नै काम गरेका छौँ अब 100% भएन त यो हुन पनि सक्ने सम्भावना कति हुन्छ तर हिजो जनताका अगाडि गरेका वाचाहरू पुरा गर्न हामीले प्रशस्त कामहरू गरेका छौँ जुन तपाईँले अहिले स्वास्थ्यको कुरा गरिरहनु भएको छ यो मुटु रोगी सम्बन्धी या क्यान्सर सम्बन्धी रोगीहरूलाई सुईको कुरा गर्नुभयो जुन यो वडाभित्र हुनुहुन्छ दीर्घ रोगीहरू जस्तै क्यान्सर दिमाग क्यान्सर या अरू अन्य रोगी हुनुहुन्छ यस्तो ठुल्ठुलो रोगीहरू उहाँहरूको लागि हजुरहरूले कस्तो पहल गरिरहनु भएको छ कस्तो सहयोग गर्दै आउनु भएको दीर्घ रोगीहरूलाई अघि यहाँले एउटै दीर्घ रोगी भन्दा पनि ब्रेन ट्युमर क्यान्सर मुटु रोगी यिनलाई नै हामी दीर्घ रोगी गम्भीर खालका दीर्घ रोगी राज्यले पहिचान गरेका 5-6 मुटुका क्यान्सरका मृगौला पीडितहरू यस्ता ब्रेन ट्युमरहरू स्पान्डल इन्जुरी यी खालकालाई चाहिँ दीर्घरोगी भन्ने गरेका छ हामीले जुन ठुला रोगहरू त्यसको लागि राज्यले उहाँहरूलाई 1,00,000 औषधि उपचारको लागि उपचार खर्चको रूपमा जहाँ उपचार राज्यले तोकेको हस्पिटलमा उपचार गर्दा हामी यहाँबाट सिफारिस गरेर त्यो व्यवस्था गर्छौँ र थप त्यहाँसम्म जाने भाडै असुविधा हुने भयो भने हामी पालिका स्तरबाट अथवा वडा स्तरबाट पनि हामी 10,000, 15,000, 20,000 आवश्यकता हेरी त्यसलाई पनि सहयोग गर्ने गरिकन एउटा अवस्था बनाएका छौँ यी भए ती खालका दिन र त्यो खालको राज्यको सेवा नपाउने पनि गरिब दुखी जनताहरू साँच्चै अप्ठ्यारो पर हस्पिटलसम्म जान पुग्ने अवस्था भएन र साँच्चै त्यसलाई चाहिँ अलिकति 5-7 हजार 10 हजार दिँदा पनि केही राहत पुग्छ भन्ने भयो भने त्यसलाई पनि हामीले दिने गरेका छौँ तर हामी के गर्दैनौँ भने 6 नम्बर चाहिँ विशेष के गर्दैन भने भनिदिइराखौँ न त्यहाँ वडाबाट 2,000, 5,000, 5,000 भन्ने हिसाबमा चाहिँ हामी पैसा दिँदैनौँ तर साँच्चै दिनुपर्ने अवस्था भएको मान्छे हामीसँग आइपुग्यो भने कमसेकम उसलाई हस्पिटलसम्म जानको लागि पनि हामी केही न केही चाहिँ दिएर पठाउने गरेका छौँ सेवाको अन्तिम अवधिमा हुनुहुन्छ तपाईँहरू निर्वाचन घोषणा हुँदैछ सम्झना लायक कुराहरू केही छन् तपाईँले काम गरेका होइन अब सम्झना लायक कुराहरू ठक्कै मैले यो चाहिँ दुनियाँमै नगरेका गरेँ भन्ने कुरा त छैन तर पनि के हो भने मैले अघि पनि कुरा गरेँ मैले एउटा व्यक्तिगत रूपमा अनुभूत गरेको म एउटा राजनीतिक पार्टीको कार्यकर्ता पनि भएर म जतिखेर निर्वाचनको बेला जनता घर दैलन निर्वाचनमा जाँदै थिएँ एकजना खड्का थर्का मान्छे 72 वर्षका मसिनो गरेर नमस्कार गरेर भोट मागे भोट त माग्नुभयो नानी मसँग त नागरिकै छैन मलाई छोएको कुरा र मैले उहाँलाई भनेको थिएँ तपाईँ यो निर्वाचन पछाडि सबभन्दा पहिला तपाईँ मसँग भेट्नुहोस् म तपाईँलाई निर्वाचित भए पनि नभए पनि नागरिकता बनाइदिन्छु भनेको थिएँ बाको नागरिकता बनाऊ अहिले उहाँको महिनाको 4,000 खाँदै हुन्छ मलाई भेट्दा नि मलाई मतलब त मेरो जेठो छोरो होस् भन्ने हुन्छ यस्ता समस्याहरू चाहिँ हामीले केही मान्छेहरूको मन छुने खालको
जसले उसको जीवनमा सबभन्दा खुशी प्राप्त गर्न सक्छ यस्ता कामहरू गरेका छौँ। अब यी कामहरू फेरि यस्तै रूपमा राखेर थुप्रै छन्। हामीले 15-20 जना जति मान्छेको घर बनाइरहेका छौँ जनता आवास कार्यक्रम अनुसार, जो हिजो टिनको छानो खरको टाटी लाएर बसेका मान्छेहरूलाई व्यवस्थित घर बनाइरहेका छौँ। अहिले मात्रै पनि हामी 17 घरमा टिनको छानो लगाउने कार्यक्रमहरू गर्दैछौँ र यो हामी जाँदा पनि कम्ती यहाँ उसले बस्दाखेरि यो घर फलाङ्गा ताला बनेको भन्ने अनुभूति हुन्छ। यी खालका कामहरू चाहिँ हामीले पक्कै पनि अलिक सम्झना योग्य कामहरू गराएछौँ जस्तो लाग्छ मलाई। अनि तपाईँले यो जुन जनप्रतिनिधि भएको समयमा भत्ता र तलबकै भरमा घर खर्च धान्नु भयो त? म त यो अहिले हामीलाई 21,200 रुपियाँ राज्यले दिन्छ वडाध्यक्षहरूलाई, यो बैठक सेट सबै त्यसै यहाँ पर्छ। हामी त त्यो पनि पाइन्छ भन्न आएकै थियौँ सुरुमा आउँदा, किनभने बैठक बसेर पनि 2,500 भत्ता दिने, त्यही बैठकमा जाँदा चिया खाने हुन्छ भन्न आएका थियौँ र पछि राज्यले व्यवस्था गर। अहिले हेर्दा त कम जस्तो लाग्छ, किनभने एउटा खरदार स्तरको कर्मचारीले पनि 10-4 जस्तो अलिक बेसी के, तर हामी जनताको प्रतिनिधि भएर जनताको मत लिएर आएका भएकाले योसँग पैसासँग तुलना गर्ने भन्दा पनि हामी बिना पैसैमा गर्छौँ भन्दा केही थप्ती भएकै छ। म त यो 5 वर्ष राज्यले केही नदा पनि यतिले बाँच्न सक्छु भन्ने माइन्ड मेरो गरेर तयार गरेर आएको मान्छे, यसले त्यत्रो अप्ठ्यारा पारेको छैन। अब अर्को नयाँ कुरा, थुप्रै जनप्रतिनिधि साथीहरूले राज्यले दिएको साधन प्रयोग गरे। अर्जुन धारा म मात्रै एउटा त्यस्तो गर्दा थियो, मैले राज्यले दिएको मोटरसाइकल पनि कुदाएको छुइनँ, म आफ्नो मोटरसाइकल कुदाएर अहिले पनि चल्दैछु र त्यो खर्चले पुग्ने कुरा त हुँदै हुँदैन, तर पनि अब जे जति पनि आएको छ त्यसले केही राहत चाहिँ गरेकै छ। जुन यो अहिले जनप्रतिनिधिहरू सबैजनाको जुन वडा सदस्यहरू हुनुहुन्छ उहाँहरूको एउटा मात्रै गुनासो छ, प्रायः जस्तो त्यो गुनासो आउने पनि गरेको छ कि उहाँहरूले आफूले अधिकार पाएनौँ भन्ने छ। तपाईँले चाहिँ कसरी उहाँहरूको कामहरू बाँडफाँड गर्नुभएको छ र उहाँहरूलाई कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ? अब यो गुनासो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, म कहाँनिर उभिएर काम गर्दैछु भन्ने कुरा, मैले के भूमिका निर्वाह गर्दैछु भनेर गुनासो गर्नु उपयुक्त हुन्छ होला। राज्यले तोकेको अधिकारभन्दा बेसी अधिकार वडा त्यसैले छुट्याइदिने कुरा भएन, बाँकी रहे वडाका विकास निर्माणको कुरामा वार्डमा गरिने तमाम कामका बारेमा हामी छलफल गरेर सबैजनासँगै बसेर कुन कामलाई कसरी गर्ने भन्ने व्यवस्था सरसल्लाहसँग गर्ने गरेका छौँ। मलाई त हाम्रो वार्डमा त्यस्तो छैन, फेरि कतिपय मैले देखेको छु 6 नम्बरको अवस्था हेरेँ पनि तपाईँहरूकोमा त लुनभन्दा खतराकै आउनुहुँदो छ, हाम्रोमा त महिनामा एकचोटि बैठक बस्न पनि आइपुग्नुहुन्न भन्ने छ, हाम्रोमा त्यस्तो छैन। हामी सरसल्लाह गरेर गरेका छौँ, यहाँ यो चाहिँ अधिकार मैले पाइनँ भन्ने गरिकन त्यस्तो गुनासो यो वार्डमा आएको छ जस्तो मलाई लागेको छैन। मलाई लाग्छ पक्कै पनि त्यो गुनासो गर्ने मौका चाहिँ दिएको छैन। जुन वडाका सदस्य हुनुहुन्छ, जनप्रतिनिधि सदस्यहरू हुनुहुन्छ, उहाँहरू पनि चारदेखि 10 बजेको समयसम्मै बस्नुहुन्छ कि उहाँहरू चाहिँ त्यही बैठकमा मात्रै उपस्थित हुने गर्नुभएको? उहाँहरू सधैँ बस्नुहुन्न। उहाँको चाहिँ के छ भने, एकजना हाम्रो वडा सदस्य ढुमनाथ काबले जो नगरको अहिले यहाँ पनि हुन्छ, जो नगरको न्यायिक समितिमा हुनुहुन्छ, अत्यन्तै व्यस्त ठाउँ थियो, मुद्दा मामला झै झगडा अत्यन्तै धेरै हुने, उहाँले चाहेर पनि यहाँ बैठकमा लै भन्दा ढुमनाथजी भन्दा कुदेर आउनुहुन्छ, आवश्यक सरसहयोग बिहान दिउँसो लिन सक्छौँ, दिउँसो उहाँ अत्यन्तै व्यस्त, जति यहाँ वडा चाहिँ व्यस्त हुन्छ मलाई लाग्छ उहाँ त्यति नै व्यस्त हुनुहुन्छ। अर्को एकजना सदस्य हुनुहुन्छ अर्जुन बेचे, उहाँ नगर खेलकुद विकास समितिको संयोजक हो र नगरपरिका खेलकुदका केही समायोजन गर्नुपर्ने भएकाले नगर स्तरीय मिटिङ बैठक सबै 11 वडामा खेलकुदका गतिविधि कसरी लाने भएकाले उहाँको पनि अलिक कार्य व्यस्तता त्यता बेसी छ। अब 2 जना महिला सदस्यहरू हुनुहुन्छ, आवश्यकता पर्दा उहाँहरू जहिले पनि आवश्यक पर्वै भनेको दिन आइपुग्या हुनुहुन्छ, तर नियमित बोलाएर हामी यो 12 घन्टा ओगर्ने काम चाहिँ गर्दैनौँ। लै या काम छ भन्दा अथवा घरमा खाली भएर बसिराख्नुभन्दा वडामा जाउँ के कसो हुन्छ गयो भने केही न केही सहयोग हुन्छ भन्ने गरिकन आउनुभएको छ। तर राम्रो कुरा चाहिँ के छ भने हामी 5 वटा टोल छन्, संयोगले जनप्रतिनिधि हामी सबै एक एकवटा टोलमा 1-1 जना छौँ, त्यहाँ भएका सानातिना समस्यामा अर्कोतिरबाट कुदेर जानु भन्दा पनि तपाईँ त्यहाँ गर्नुहोस् है यस्तो समस्या रहेछ भन्न छोडेपछि त्यो काम चाहिँ त्यहीँबाटै सकिने गरेका छ, वडा स्तरमै भेला पारेर ल्याउनु पर्ने अवस्था छैन। तपाईँ आफ्नो वडाको र कार्यपालिका सदस्य पनि हुनुहुन्छ, तपाईँले भ्रष्टाचार नियन्त्रणमा कतिको ठुलो भूमिका खेल्नु भएको छ? यो पालिका स्तरबाट हुने भ्रष्टाचार चाहिँ कस्तो हुँदछ भन्दाखेरि, नीतिगत रूपमा हुने भ्रष्टाचार र यो त्योभन्दा बाहिरी तवरबाट हुने भ्रष्टाचार, मलाई लाग्छ
नीतिगत रूपमा भ्रष्टाचार गर्ने थलो पालिकाबाट हामीले कहिले पनि दिएका छैन। अब हाम्रा क्षमता भन्दा माथिबाट हाम्रा बुद्धिले भए भन्दा माथिबाट कसैले गर्न त्यसका खोजी नीति गर्ने पाटा हो। अब विकास निर्माण हुने भ्रष्टाचारमा मलाई लाग्छ भ्रष्टाचार कस्तो चीजलाई भन्ने भन्ने कुरा हो। हाम्रा योजनाहरूमा हामीले गरेका कामहरूमा त्यहाँ भ्रष्टाचार गरेर कमजोर बनाएर अथवा क्वालिटी क्वान्टिटीमा तलमाथि गरेर गर्ने गरिकन यो वार्डमा त्यसरी विकासकै काममा भएका छैन र पालिका स्तरमा पनि भ्रष्टाचारको कुरा अब अलिअलि लामो समय कर्मचारीले चलेको भएकाले जनप्रतिनिधिसँग काम गर्दा अलिअलि कर्मचारीसँग कहिले कहिले कता कता खटपट भयो होला, तर अन्य त त्यसरी भ्रष्टाचारकै हिसाबले चाहिँ मजाले जुन कुरा गरेकै छैन मैले गरेको छैन र मेरा बुद्धि विवेकले भएसम्म गर्न दिएको पनि छैन, यति कुरा त ठोकेर भन्न सकिन्छ। र म अहिले पनि भन्न चाहन्छु यो पाँच वर्ष होइन, हामी चाहे जनप्रतिनिधि हौँ चाहे नहौँ हामी राजनीति गर्ने मान्छेहरू सधैँ समाजसँगै हुन्छौँ, सधैँ जनतासँगै हुन्छौँ। कहिले जनप्रतिनिधि भएर हुन्छ, कहिले पार्टीको कार्यकर्ता भएर हुन्छ, कहिले पार्टीको नेता भएर भइएला, तर कुनै पनि भ्रष्टाचारलाई प्रोत्साहन गर्ने काम पनि गरेको छैन। यति कुरा त ठोकेर भन्न सकिन्छ, जुन हाम्रो आचारले पनि दिएन, हाम्रो विवेकले पनि दिएन, हाम्रो सिद्धान्तले पनि दिएन। जुन यो जनप्रतिनिधि भएर साढे चार वर्ष बिताइसक्नु भएको छ तपाईँले, अब फेरि तपाईँले गरेको काम देखेर जनताले फेरि अब आउने निर्वाचनमा तपाईँ लड्नुभयो भने फेरि उहाँले विश्वास गरेर तपाईँलाई भोट दिन्छन् त? सबभन्दा पहिला अघि मैले भने विकास निरन्तर हुने कुरा हो, भइरहन्छ। काहीँ अलि द्रुत गतिमा छिटो छिटो हुन्छ, काहीँ बिस्तारै बिस्तारै हुन्छ। केही जनप्रति नहुँदा पनि एक खालको विकास त केही न केही हुन्छ। र अब फेरि चुनाव रह्यो कुरा, फेरि निर्वाचनमा जाने हो भने भोलि राजनीतिक पार्टीहरूले होइन फेरि पनि दोहोऱ्याउनु पर्छ भन्ने अवस्था आज मलाई लाग्छ। हिजो धेरै कामहरू गरेका छौँ, भोट दिनुहुन्छ कि दिनुहुन्न भन्दा पनि अहिले जनताले त्यही टिम आइदिए हुन्थ्यो, आउनुहुन्छ कि आउनुहुन्न भन्ने गरिकन हामीले काम गरेका छौँ। आशा छ पक्कै पनि त्यहाँबाट फेरि पनि वञ्चित हुनु पर्दैन। अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। हवस् त, यहाँले पनि कार्यकक्षमै आएर आफ्ना विचारहरू राख्न दिनुभयो, त्यसको लागि यहाँ र यहाँको मिडियालाई पनि धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो अर्जुनधारा नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष लोकनाथ गौतम। उहाँसँग हामीले आजको बसाइमा उहाँले आफ्नो कार्यकालमा भोगेका अनुभव साथै उहाँले गरेका कामका विषयमा कुराकानी गरिसकेका छौँ। यसै गरी अर्को साता अर्को वडाका अर्को जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।